नमस्ते साथीहरू। पोलिसी बेस्ड लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण नेपाल सरकारबाट जारी नीतिगत श्रृङ्खलाको 22औं भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा म निजामती कर्मचारी राष्ट्रिय तालिम नीति 2071 प्रस्तुत गर्दैछु। अब सुरु गरौँ निजामती कर्मचारी राष्ट्रिय तालिम नीति 2071। 1 मा पृष्ठभूमि। निजामती सेवालाई सबल, सक्षम, सुदृढ र उत्तरदायी बनाई राज्यबाट नागरिकलाई उपलब्ध गराइने सेवाको प्रभावकारिता अभिवृद्धि गर्नु यतिखेरको आवश्यकता हो। निजामती कर्मचारीहरूमा रहेको ज्ञान, सिप र क्षमतालाई समय सापेक्ष रूपमा प्रवर्धन गर्दै आचरण समेतमा सुधार ल्याई जनभावना अनुरूप कार्य गर्न सक्ने विश्वासिलो सेवाको रूपमा निजामती सेवालाई स्थापित गर्नु अहिलेको चुनौती हो। नेपालमा विक्रम सम्वत 2013 मा निजामती सेवा ऐन लागू भएदेखि नै निजामती कर्मचारीहरूलाई तालिम दिने कार्यको थालनी भएको हो। 2025 सालमा प्रशासन व्यवस्था विभागको स्थापना भएपछि कर्मचारीलाई तालिम प्रदान गर्ने कार्य यसै संस्थाबाट हुन थाल्यो। 2026 सालमा स्थापना भएको आर्थिक विकास तथा प्रशासनिक केन्द्र सेडाले निजामती कर्मचारीहरू समेतलाई तालिम दिने व्यवस्था गर्दथ्यो। 2032 सालदेखि लेखा समूहका कर्मचारीलाई महालेखा नियन्त्रकको कार्यालयले लेखा सम्बन्धी छुट्टै तालिम प्रदान गर्न थाल्यो भने 2037 मा राजस्व प्रशासन तालिम केन्द्र स्थापना भई राजस्व लेखा सम्बन्धी छुट्टै तालिम प्रदान गर्न थालियो। यसबीचमा हुलाक, वन, नापी, सहकारी, स्वास्थ्य लगायतका क्षेत्रमा प्रशिक्षण दिने छुट्टै प्रशिक्षण संस्थाहरू स्थापना भइसकेका थिए। 2039 सालमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना पश्चात निजामती कर्मचारीहरूलाई सेवा प्रवेश, सेवा कार्यान्वयन र अन्य विविध प्रकृतिका तालिम प्रदान हुन थाल्यो। 2066 सालमा सहायक स्तरका निजामती कर्मचारीलाई तालिम दिन छुट्टै कर्मचारी प्रशिक्षण प्रतिष्ठानको स्थापना गरियो। निजामती कर्मचारीलाई प्रदान गरिने तालिमलाई दूरदृष्टियुक्त, योजनाबद्ध, व्यवस्थित बनाउन र तालिम प्रदायक संस्थाको क्षमता एवं क्रियाशीलता बढाउन नीतिगत व्यवस्थाहरू पनि गरिए। यसै अनुरूप 2046 सालमा पहिलोपटक तालिम नीति तर्जुमा भई लागू भएको देखिन्छ। यसरी नै 2058 मा निजामती सेवा राष्ट्रिय तालिम नीति तर्जुमा गरी हालसम्म कार्यान्वयन रहेको छ। नयाँ नीतिको आवश्यकता। 2058 सालमा तर्जुमा भई कार्यान्वयनमा रहेको निजामती सेवा राष्ट्रिय तालिम नीतिले कर्मचारीहरूको ज्ञान, सिप, दक्षता र क्षमतामा अभिवृद्धिका साथै मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याई निजामती सेवालाई सबल, सक्षम, सुदृढ, गतिशील र नतिजामुखी बनाउने मूलभूत उद्देश्य लिएको थियो। यस नीतिमा निर्दिष्ट गरिएका उद्देश्य एवं अवलम्बन गरिएका नीतिगत प्रावधानहरू सान्दर्भिक रहेको देखिन्छ। यस नीतिको तर्जुमा पश्चात देशमा आएको राजनीतिक, प्रशासनिक एवं सामाजिक परिवर्तन र तिनले पार्ने प्रभावलाई सम्बोधन गर्न आवश्यक भइसकेको छ। सबै निजामती कर्मचारीहरूलाई पद र जिम्मेवारी अनुरूप आवश्यकतामा आधारित तालिम प्रदान गर्नुपर्ने, विश्वस्तरमा आएका नवीनतम अवधारणा र प्रविधि अनुरूप तालिमको आधुनिकीकरण गर्नुपर्ने, राज्यले अवलम्बन गरेको समावेशिताको मर्म तालिम कार्यक्रममा समेत प्रतिबिम्बित हुनुपर्ने र समयक्रमसँगै सार्वजनिक प्रशासनमा देखा पर्ने चुनौतीहरू र समस्याहरूसँग जुझ्दै राष्ट्रिय हितमा समर्पित हुन सक्ने जनशक्ति सहितको गतिशील निजामती कर्मचारी प्रशासन संयन्त्र निर्माण गर्नुपर्ने भएकाले यी विषयवस्तुलाई समेट्न पनि नयाँ तालिम नीतिको आवश्यकता महसुस गरिएको छ। उपरोक्त पक्षका अलावा निजामती कर्मचारी र नागरिक सहकार्यलाई सबल बनाउन सामाजिक र मानवीय सिपको विकास गर्न आवश्यक भइसकेको छ। नागरिकहरूलाई नै केन्द्रबिन्दुमा राखी सेवा र विकासका कार्य सम्पादन गर्न सक्ने गरी मनोवृत्तिमा सुधार ल्याउन तालिमको विषयवस्तुमा समेत परिवर्तन गर्नुपर्ने आवश्यकता छ। निजामती कर्मचारीको कार्य सम्पादन र नेतृत्व क्षमता विकास गर्ने गरी तालिम प्रणालीमा रूपान्तरण पनि अहिलेको आवश्यकता हो। तालिम प्रदान गर्ने संस्थाहरूको क्षमता अभिवृद्धि, तालिम पाठ्यक्रममा सुधार, तालिमको बहुपक्षीय उपयोग पनि तत्काल आवश्यकता बनेका छन्। यी समग्र विषयवस्तुलाई समावेश गर्दै समय सापेक्ष, उपयोगी र कार्यान्वयन योग्य हुने अपेक्षाका साथ नयाँ निजामती कर्मचारी राष्ट्रिय तालिम नीति 2071 तर्जुमा गरिएको छ। 2 मा दीर्घकालीन सोच चाहिँ निजामती कर्मचारीहरूको ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्दै उनीहरूको मनोवृत्तिमा सुधार ल्याई निजामती सेवालाई सबल, सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने। दीर्घकालीन सोच चाहिँ निजामती कर्मचारीहरूको ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्दै उनीहरूको मनोवृत्तिमा सुधार ल्याई निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने। 3 मा उद्देश्य चाहिँ निजामती कर्मचारी राष्ट्रिय तालिम नीतिका उद्देश्यहरू देखाबमोजिम रहेका छन्। कर्मचारीको ज्ञान, सिप, दक्षता र क्षमता अभिवृद्धि गरी सङ्गठनको लक्ष्य प्राप्तिमा सघाउ पुर्याउन योजनाबद्ध रूपमा सबै निजामती कर्मचारीहरूलाई तालिम प्रदान गर्ने। नागरिक सेवाप्रति समर्पित र उत्तरदायी निजामती सेवाको विकासका लागि तालिमको माध्यमबाट कर्मचारीको कार्यशैली तथा मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याउने। राज्यले लिएको समावेशीकरणको नीतिलाई समेत सहयोग पुर्याउने गरी तालिम कार्यक्रम सञ्चालन गर्ने। 4 मा मूलभूत लक्ष्य चाहिँ निजामती सेवाका सबै श्रेणी र पदका सबै कर्मचारीलाई आउँदो 5 वर्षभित्र तालिम प्रदान गर्ने। 5 मा रणनीति 5.1 मा उद्देश्य नम्बर 1 सँग सम्बन्धित उद्देश्य चाहिँ कर्मचारीको ज्ञान, सिप, दक्षता र क्षमता अभिवृद्धि गरी सङ्गठनको लक्ष्य प्राप्तिमा सघाउ पुर्याउन योजनाबद्ध रूपमा सबै निजामती कर्मचारीहरूलाई तालिम प्रदान गर्ने। उद्देश्यको लागि चाहिँ रणनीतिमा चाहिँ निजामती सेवाका सबै श्रेणी र पदका सबै कर्मचारीलाई तालिम प्रदान गर्ने गरी
तालिम सञ्चालन कार्यलाई क्षेत्र, जिल्ला र इलाका स्तरसम्म विकेन्द्रित र व्यापक बनाउने, कर्मचारीको वृत्ति विकास, नेतृत्व क्षमता विकास र कार्य सम्पादनसँग तालिमलाई आबद्ध गर्ने, विश्वस्तरमा आएका नवीनतम अवधारणा, प्रविधि एवं पद्धति अनुरूप तालिम प्रणालीमा सुधार ल्याउने। त्यस्तै गरी दोस्रो उद्देश्य नागरिक सेवाप्रति समर्पित र उत्तरदायी निजामती सेवाको विकासका लागि तालिमको माध्यमबाट कर्मचारीको कार्यशैली तथा मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याउने। यो उद्देश्यका लागि रणनीति चाहिँ कर्मचारीको कार्यविवरण र जिम्मेवारी अनुरूपका कार्य सम्पादन गर्न सघाउ पुग्ने खालका व्यावहारिक तालिम प्रदान गरिनेछ। सकारात्मक सोच, सेवाग्राही मैत्री व्यवहार, कार्यप्रतिको उत्सुकता र मनोबल अभिवृद्धि हुने गरी आधुनिक एवं आध्यात्मिक ज्ञान र अभ्यासमा आधारित तालिम सञ्चालन गरिनेछ। कर्मचारीको मानवीय ज्ञान, ह्युमन स्किल र सामाजिक ज्ञान, सोसियल स्किल प्रवर्धन हुने खालका तालिम प्रदान गरिनेछ। त्यस्तै गरी तेस्रो उद्देश्य छ राज्यले लिएको समावेशीकरणको नीतिलाई समेत सहयोग पुर्याउने गरी तालिम कार्यक्रम सञ्चालन गर्ने। त्यसको लागि रणनीति चाहिँ निजामती कर्मचारीहरूको समावेशी सहभागितालाई प्रोत्साहन हुने र सबैलाई तालिमको समान अवसर प्राप्त हुने गरी सङ्गठन एवं व्यक्तिको आवश्यकतामा आधारित तालिम कार्यक्रम सञ्चालन गरिनेछ। सेवाग्राहीहरूको सामाजिक विविधतालाई सम्मान र सम्बोधन गर्ने गरी कर्मचारीहरूको सिप विकास तथा धारणा परिवर्तन गर्ने विषयवस्तुलाई तालिममा समावेश गरिनेछ। 6 मा नीतिहरू चाहिँ निजामती सेवा अन्तर्गतका सबै सेवा, श्रेणी र पदका सम्पूर्ण कर्मचारीहरूलाई तालिम, ट्रेनिङ फर अल प्रदान गर्न तालिम कार्यक्रमलाई व्यापक, विकेन्द्रित र निरन्तर कार्यको रूपमा सञ्चालन गरिनेछ। सङ्गठनको दीर्घकालीन एवं अल्पकालीन लक्ष्य प्राप्तिमा सघाउ पुर्याउन आवश्यक ज्ञान, सिप र धारणायुक्त मानव संसाधनको विकास गर्ने र कर्मचारीलाई वृत्ति विकासका अवसर हासिल गर्न समेत सक्षम बनाउने। प्रत्येक श्रेणी वा पदमा न्यूनतम एक पटक तालिम प्रदान गर्ने व्यवस्था गरिनेछ। सङ्गठनको लक्ष्य प्राप्तिको लागि तालिमलाई कार्यविवरण, कार्य सम्पादन, नेतृत्व विकाससँग आबद्ध गर्दै लगिनेछ। तालिम पाठ्यक्रममा सेवा समूह र कार्य सम्पादनको प्रकृति अनुसार विविधता कायम गरिनेछ। कर्मचारीहरूको तालिम आवश्यकताको लेखाजोखा, ट्रेनिङ निड एसेसमेन्टका आधारमा तालिम प्रदान गरिनेछ। विश्वमा विकसित नवीन अवधारणा र व्यवस्थापकीय क्षेत्रमा आएका परिवर्तनलाई तालिमका विषयवस्तुको रूपमा स्वीकार गरिनेछ। आधुनिक प्रविधि र सूचना तथा सञ्चार क्षेत्रमा आएका परिवर्तनलाई तालिमका क्रममा उपयोग गरिनेछ। सकारात्मक सोचयुक्त सेवाग्राही मैत्री व्यवहार गर्न सके र अग्रसरता लिन उत्सुक हुने निजामती कर्मचारी तयार गर्न आधुनिक र आध्यात्मिक ज्ञान प्रदान गर्ने गरी अभ्यास गराउने अवधारणा अवलम्बन गरिनेछ। मुलुकको राज्य पुनर्संरचनाको ढाँचा अनुरूप तालिम कार्यक्रमलाई विस्तार र व्यवस्थित गरिनेछ। तालिम प्रदायक निकायहरूले एकअर्कासँग सहकार्य र साझेदारी गरी स्वदेश तथा विदेशमा विशिष्टीकृत तालिमको आदान प्रदान, एक्सचेन्ज प्रोग्रामको व्यवस्था गरिनेछ। नीति निर्माण तहदेखि आधारभूत तहसम्मको लागि पेशागत विशिष्टता र कार्य प्रकृति अनुकूलको विशेष तालिमको व्यवस्था गरिनेछ। उच्च व्यवस्थापकीय सिप, पेशागत विशिष्टता र प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउन, वैदेशिक तालिमको अवसरलाई विस्तार र समानुपातिक वितरण गर्न उपयुक्त संयन्त्र निर्माण गरिनेछ। तालिम प्रदायक संस्था र संलग्न जनशक्तिको विद्यमान क्षमताको पूर्ण उपयोग, विस्तार र सुदृढीकरण एवं प्रोत्साहन गर्नका लागि क्षमता अभिवृद्धि, सञ्चारीकरण, समन्वय, सहकारी र साझेदारीमा जोड दिइनेछ। तालिमको अवसर र पहुँच स्थानीय स्तरसम्म विस्तार गर्न बहुपक्षीय, बहुपात्रीय संलग्नता, मल्टी स्टेक होल्डर्स इन्भल्भमेन्टमा तालिम कार्यक्रम सञ्चालन गर्न जोड दिइनेछ। न्यूनतम साझा मापदण्डका आधारमा कमन मिनिमम स्ट्यान्डर्डमा तालिम प्रदायक संस्था र प्रशिक्षकका साथै तालिमको स्तर प्रमाणीकरण गर्ने व्यवस्था गरिनेछ। तालिमको लागि स्रोत अभाव हटाउन वार्षिक बजेटमा पर्याप्त विनियोजन गर्ने व्यवस्था गरिनेछ। विशेष खालको सेवाग्राहीको आवश्यकतालाई सम्बोधन गर्ने गरी सामाजिक तथा सांस्कृतिक क्षमता, कम्पिटेन्सिज तथा सिप विकास तथा मनोवृत्तिमा परिवर्तन गर्ने खालका तालिम सञ्चालन गरिनेछ। संस्थाको कार्य प्रकृति अनुरूप 1 हप्ताभन्दा कम अवधिको तालिम, एक कार्यस्थलमा तालिम, अन द जब तालिम सञ्चालन गर्न सम्बन्धित संस्थालाई प्रोत्साहन गरिनेछ। एवं कार्यस्थलमा तालिम, अन द जब ट्रेनिङका लागि दक्ष प्रशिक्षक विकास गर्न जोड दिइनेछ। तालिम कार्यक्रम लैङ्गिक मैत्री, सकारात्मक विभेद एवं विविधता व्यवस्थापनका पक्षहरूलाई जोड दिइनेछ। 7 मा कार्यनीतिमा चाहिँ उपरोक्त नीति कार्यान्वयनमा सघाउ पुर्याउन देखाएका कार्यनीतिहरू अवलम्बन गरिनेछन्। निजामती सेवामा तालिम सम्बन्धी एकीकृत तथा क्षेत्रगत विकास योजना तर्जुमा गरी लागू गरिनेछ। सङ्गठनको लक्ष्य प्राप्ति र कर्मचारीको वृत्ति विकासका लागि सबैका लागि तालिम अभियानलाई कार्ययोजना बनाई लागू गरिनेछ। यस क्रममा राज्य पुनर्संरचना सापेक्ष हुने गरी निजामती सेवा तालिम कार्यक्रमको व्यवस्था र विस्तार गरिनेछ। तालिम आवश्यकता पहिचान गरी सोको आधारमा सबैलाई तालिम प्रदान गरिनेछ र पाठ्यक्रमलाई आवश्यकता अनुसार समयानुकूल परिमार्जन गरी लागू गरिनेछ। निजामती सेवाका सबै स्थायी पदहरूमा नियुक्त भएपछि सेवा प्रवेश तालिम दिने व्यवस्थालाई अनिवार्य गरिनेछ। अस्थायी र करार कर्मचारीलाई समेत छोटो अवधिको तालिम दिने व्यवस्था गरिनेछ। निजामती कर्मचारी सम्बद्ध सेवा समूह, श्रेणी वा तहका आधारमा विषयगत तथा आवश्यकता अनुसारको अन्य तालिम दिइनेछ। तालिमको अवसर र पहुँच स्थानीय स्तरसम्म विस्तार गर्न कार्यरत निकाय, कर्मचारी स्वयं, तालिम प्रदायक निकाय, ट्रेड युनियनहरू, गैर सरकारी संस्थाहरू, नागरिक समाज, स्थानीय निकाय, विश्वविद्यालयहरू तथा निजी क्षेत्रका संस्था एवं प्रतिष्ठानहरू समेतको साझेदारी र संलग्नतामा तालिम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। तालिम प्रदायक निकायहरूको सहभागितामा तालिमको आवश्यकता पहिचान एवं पाठ्यक्रम तथा तालिम सामग्री विकासमा जोड दिइनेछ। तालिमलाई नतिजामूलक बनाउन सङ्गठन विकास
र कर्मचारीको कार्य उपलब्धि एवं कार्य जिम्मेवारीसँग सम्बन्धित तुल्याइनेछ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानलाई व्यवस्थापकीय प्रशिक्षण र उत्कृष्ट प्राज्ञिक निकाय म्यानेजमेन्ट एन्ड एकाडेमिक एक्सिलेन्स सेन्टरका रूपमा रूपान्तरण गरिनेछ। तालिमलाई प्रविधि मैत्री बनाउन सूचना प्रविधि लगायत नवीनतम प्रविधिको प्रयोगमा जोड दिइनेछ। यस क्रममा दूर शिक्षा, डिस्टेन्स लर्निङ, इन्टरनेटमा आधारित तालिम, इन्टरनेट बेस्ड ट्रेनिङ, भर्चुअल कक्षा, भर्चुअल क्लासरुम, ई ट्रेनिङ, कम्प्युटरमा आधारित कार्यक्रमिक प्रशिक्षण, कम्प्युटर बेस्ड प्रोग्राम इन्स्ट्रक्सन CPI, टेली लर्निङ एवं घुम्ती तालिम, स्वाध्ययन सामग्री विकास र प्रकाशन जस्ता पद्धति अपनाइनेछ। ज्ञान सिप र व्यवहारगत पक्षमा प्रचलित, समसामयिक र आगामी दिनहरूमा आउन सक्ने विषय क्षेत्रहरूमा अत्यावधिक हुने खालका तालिम सञ्चालनमा विशेष प्राथमिकता दिइनेछ। उच्च तहमा क्षमता विकास सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। पदस्थापना, सरुवा र जिम्मेवारी तोक्दा कर्मचारीले लिएको तालिमको उपयोग हुने व्यवस्था गरिनेछ। अन्तर्मन्त्रालय सरुवा भएपछि सम्पादन गर्नुपर्ने कामको विषयमा अभिमुखीकरण तालिम प्रदान गरेपछि मात्र पदस्थापना गर्ने व्यवस्थाको थालनी गरिनेछ। कर्मचारीको मनोवृत्तिमा सकारात्मक परिवर्तनका लागि योग, ध्यान, मनोसामाजिक परामर्श जस्ता विषयलाई तालिमको विषयवस्तुका रूपमा समावेश गरिनेछ। विकासको लागि शिक्षा, अभिमुखीकरण, अनुगमन, मूल्याङ्कन सम्बन्धी तालिम प्रदान गरिनेछ। कार्यालय व्यवस्थापन र सचिवालय व्यवस्थापन सम्बन्धी तालिमको विस्तार गरिनेछ। तालिम प्रदायक संस्थाको संस्थागत क्षमता विकास र सुदृढीकरणको लागि भौतिक पूर्वाधारमा सुधार, स्रोत साधनको व्यवस्था र गुणस्तरीय जनशक्तिको उपलब्धता सुनिश्चित गरिनेछ। प्रशिक्षण प्रदायक संस्थाहरूमा सक्षम, उत्कृष्ट र क्षमतावान जनशक्ति आकर्षण, विकास र टिकाउको लागि उचित व्यवस्था मिलाइनेछ। त्यस्तै प्रशिक्षकहरूको लागि प्रशिक्षक प्रशिक्षण TOT अनिवार्य गरिनेछ। तालिम प्रदायक संस्था र तालिम कार्यक्रमहरूको सञ्चालीकरण नेटवर्किङ गरिनेछ। स्रोत व्यक्तिहरूको विषयगत क्षेत्र अनुसारको सूची रोस्टर तयार गरिनेछ र सोको आधारमा प्रशिक्षकको व्यवस्था मिलाइनेछ। अवकाश प्राप्त कर्मचारीहरूलाई विशेषज्ञताका आधारमा प्राथमिकता दिइनेछ। प्रशिक्षण पेसालाई आकर्षक बनाउन प्रशिक्षकहरूलाई कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गर्ने नीति लिइनेछ। घुम्ती तालिमका लागि स्थानीय स्तरमा खटिने कर्मचारी र प्रशिक्षकका लागि विद्यमान भ्रमण तथा व्यवस्थापन पुनरावलोकन गरिनेछ। प्रशिक्षकहरूको पारिश्रमिकलाई विषय स्तर र समयावधि अनुरूप गर्न मापदण्ड बनाई लागू गरिनेछ। तालिम प्रदायक संस्थाहरूबाट तालिमको विवरण र तालिम लिएका जनशक्तिको विवरण केन्द्रीय कर्मचारी निकायमा पठाउने व्यवस्था गरिनेछ। तालिम प्रयोजनका लागि स्रोत साधनको विनियोजनलाई प्राथमिकीकरण गरिनेछ र तलब शीर्षकमा छुट्याइएको वार्षिक बजेटको निश्चित प्रतिशत रकम तालिम तथा क्षमता विकासमा लगाउनु पर्ने व्यवस्था गरिनेछ। मुलुकमा तालिमको विकास एवं विस्तारको लागि केन्द्रीय तालिम कोष खडा गरिनेछ। वैदेशिक तालिमलाई मुलुकको आवश्यकता अनुरूप तुल्याउन प्रयत्न गरिनेछ। यस्ता तालिम प्रदायक संस्था एवं स्वदेशी विदेशी विश्वविद्यालयहरूसँग सहकार्य र साझेदारीको माध्यमबाट प्रविधि हस्तान्तरण र सामान्य तथा विशिष्टीकृत तालिमको अवसर विस्तार गरिनेछ। कर्मचारीहरूलाई अवकाश हुनु पूर्व परामर्श तालिम, रिटायरमेन्ट काउन्सिल एन्ड ट्रेनिङ उपलब्ध गराइनेछ। तालिमलाई प्रभावकारी तथा व्यवहार उपयोगी बनाउन तालिम कार्यक्रमको प्रभाव मूल्याङ्कन, इम्प्याक्ट इभ्यालुएसन गराउने र सम्बन्धित निकायलाई पृष्ठपोषण दिने परिपाटी संस्थागत गरिनेछ। हरेक कर्मचारीले तालिम लिएको विवरणलाई निजामती किताबखाना PIS को अभिलेखमा आबद्ध गरिनेछ। तालिम प्रदायक संस्थाहरूलाई उनीहरूले सञ्चालन गर्ने तालिम योजना तर्जुमा गर्ने, पाठ्यक्रम विकास एवं परिमार्जन गर्ने, प्रशिक्षकहरूको सूची तयार गर्ने लगायत तालिम सञ्चालन सम्बन्धी क्रियाकलाप गर्ने गरी उत्तरदायी बनाइनेछ। 2 वा 2 भन्दा बढी तालिमको अवधिलाई जोडेर 30 कार्यदिन भएमा सेवाकालीन तालिमको रूपमा गणना गर्ने व्यवस्था गरिनेछ। एकपटक तालिम लिने कर्मचारीहरूको तालिमोत्तर कार्य सम्पादनको मूल्याङ्कन, पोस्ट ट्रेनिङ पर्फर्मेन्स इभ्यालुएसन गरिनेछ र त्यस्ता कर्मचारीहरूलाई निश्चित अन्तरालमा पुनः सहभागी गराई तालिम सञ्चालनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। 8मा संस्थागत व्यवस्था। निजामती सेवामा तालिमलाई प्रभावकारी एवं उपलब्धिमूलक तुल्याउन निम्नानुसारको संस्थागत व्यवस्था गरिनेछ। 8.1मा तालिम निर्देशक समिति। तालिम निर्देशक यस नीतिको कार्यान्वयनको लागि समग्र मार्गनिर्देशन गर्न निम्नानुसारको तालिम निर्देशक समिति रहनेछ। मुख्य सचिव नेपाल सरकारको चाहिँ अध्यक्ष, लोकसेवा आयोगको सचिव सदस्य, राष्ट्रिय योजना आयोगको सचिवालयको सचिव सदस्य, अर्थ मन्त्रालयको सचिव सदस्य, शिक्षा मन्त्रालयको सचिव सदस्य, त्यस्तै गरी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक चाहिँ सदस्य र सामान्य प्रशासन मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव हुन्छ। तालिम निर्देशक समितिको मुख्य अध्यक्ष चाहिँ मुख्य सचिव हुन्छ। सदस्यहरूमा चाहिँ लोकसेवा आयोगको सचिव, राष्ट्रिय योजना आयोगको सचिवालयको सचिव, अर्थ सचिव, शिक्षा सचिव, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकहरू सदस्य हुन्छन् भने सामान्य प्रशासन मन्त्रालयको सदस्य सचिव चाहिँ सदस्य सचिव हुन्छ। तालिम निर्देशक समितिले आवश्यकता अनुसार तालिम प्रदायक संस्थाका प्रतिनिधि र सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आमन्त्रण गर्न सक्नेछ। त्यस्तै तालिम निर्देशक समितिको कार्यक्षेत्र चाहिँ निजामती सेवामा तालिम सम्बन्धी रणनीति, नीति, कार्यनीतिहरूको तर्जुमा वा परिमार्जन गर्न निर्देशन दिने, निजामती सेवामा तालिम प्रदायक निकायहरूको कार्य सम्पादन स्तर अभिवृद्धि गर्न मार्गनिर्देशन गर्ने, निजामती सेवाका तालिम सम्बन्धी प्रतिष्ठानहरूको कार्यक्रम तथा बजेटलाई उच्च प्राथमिकता दिन सम्बद्ध निकायहरूलाई सिफारिस गर्ने, निजामती सेवाका तालिम प्रदायक
निकायहरूको अनुगमन तथा मूल्याङ्कन प्रतिवेदनहरू समीक्षा गरी आवश्यक मार्गनिर्देशन दिने, निजामती सेवाका तालिम प्रदायक निकायहरूबीच प्रभावकारी समन्वय कायम गर्ने। त्यस्तै 8.2 मा तालिम अनुगमन तथा मूल्याङ्कन समिति। तालिम अनुगमन तथा मूल्याङ्कन समिति निजामती सेवामा तालिम व्यवस्थालाई सुदृढ तुल्याउन तालिम निर्देशक समितिको मार्गनिर्देशनमा रही कार्य गर्ने गरी निम्नानुसार तालिम अनुगमन तथा मूल्याङ्कन समितिको गठन भएको छ। अध्यक्ष तालिम अनुगमन तथा मूल्याङ्कन समितिको अध्यक्ष चाहिँ सामान्य प्रशासन मन्त्रालयको सचिव, सदस्यमा चाहिँ राष्ट्रिय योजना आयोगको मानव संसाधन विकास महाशाखाको सहसचिव, त्यसपछि अर्को सदस्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहसचिव, त्यसपछि अर्थ मन्त्रालयको सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव र अनुगमन तथा मूल्याङ्कन समितिको सदस्य सचिव चाहिँ सामान्य प्रशासन मन्त्रालयको योजना तथा जनशक्ति विकास महाशाखाको सहसचिव हुने गर्दछ। त्यस्तै गरी तालिम अनुगमन तथा मूल्याङ्कन समितिको अध्यक्ष चाहिँ सामान्य प्रशासन मन्त्रालयको सचिव हुन्छ। त्यस्तै गरी सदस्यमा चाहिँ राष्ट्रिय योजना आयोगको मानव संसाधन विकास महाशाखाको सहसचिव, अर्को सदस्य चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहसचिव, त्यसपछि अर्थ मन्त्रालयको सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव र सदस्य सचिव चाहिँ सामान्य प्रशासन मन्त्रालयको योजना तथा जनशक्ति विकास महाशाखाको सहसचिव हुन्छ। त्यस्तै गरी तालिम अनुगमन तथा मूल्याङ्कन समितिको कार्यक्षेत्र चाहिँ तालिम नीतिको कार्यान्वयन गर्ने गराउने, तालिम निर्देशक समितिको सामान्य मार्ग निर्देशन अनुसार कार्यहरू गर्ने गराउने, निजामती सेवा तालिम सम्बन्धी रणनीति, नीति, कार्यनीतिहरूको तर्जुमा तथा परिमार्जन सम्बन्धी कार्यमा तालिम निर्देशक समितिलाई सघाउ पुर्याउने, निजामती सेवामा तालिमको माग, आवश्यकता तथा प्रभावकारिता सम्बन्धी अध्ययनहरू गर्ने गराउने, निजामती सेवा तालिम सम्बन्धी पाठ्यक्रम तथा पाठ्य सामग्रीहरूको समीक्षा गरी आवश्यक परिवर्तन तथा परिमार्जनका लागि सम्बद्ध प्रशिक्षण प्रतिष्ठानहरूलाई पृष्ठपोषण गर्ने, उपलब्धिका सूचकहरू तय गर्ने तथा मूल्याङ्कनका विधिहरू तय गर्ने, तालिम प्रदायक संस्थाहरू तथा तिनीहरूले सञ्चालन गर्ने तालिमहरूको न्यूनतम मापदण्ड लागू गर्ने गराउने, तालिमको प्रभावकारिता मापन गर्न निजामती सेवाका तालिम प्रदायक निकायहरूले अवलम्बन गर्नुपर्ने अनुगमन प्रणाली, परिसूचक तथा तत्सम्बन्धी कार्यविधिहरू निर्धारण गर्ने गराउने, निजामती सेवाका तालिम प्रदायक निकायहरूमा संरचनागत एवं कार्यक्रमगत आधारमा गरिनुपर्ने सुधारहरूबारे सम्बद्ध तालिम प्रदायक निकायहरूलाई निर्देशन दिने, तालिम सम्बन्धी वार्षिक प्रतिवेदन तयार गरी तालिम निर्देशक समिति समक्ष पेश गर्ने, निजामती सेवाका तालिमलाई प्रभावकारी एवं उपयोगी बनाउन मुलुकभित्र तथा बाहिरका विश्वविद्यालय, विदेशी प्रशिक्षण प्रतिष्ठान र निजी क्षेत्रसँग साझेदारीको विकास गर्ने गराउने, निजामती कर्मचारीहरूले प्राप्त गर्नुपर्ने तालिमका विषयमा गुनासो सुनवाई गरी व्यवस्थापन गर्ने गराउने, तालिम प्रदायक संस्थाबीच समन्वय तथा सञ्जाल विकास तथा विस्तार गर्ने गराउने, सामान्य प्रशासन मन्त्रालय र तालिम निर्देशक समितिले तोके अनुसारका अन्य कार्यहरू गर्ने गराउने, यस तालिम नीतिको कार्यान्वयनमा सघाउ पुर्याउन विषयगत आधारमा अध्ययन तथा विश्लेषण गरी प्रतिवेदन पेश गर्न तालिम निर्देशक समिति र तालिम अनुगमन तथा मूल्याङ्कन समितिद्वारा आवश्यकताअनुसार उपसमितिहरू गठन गर्न सकिनेछ। 8.3 जिल्ला स्तरीय तालिम समन्वय समिति। जिल्ला स्तरीय तालिम समन्वय समिति जिल्ला स्तरमा सञ्चालन हुने तालिम कार्यक्रमहरूको आवश्यकता पहिचान, समन्वय तथा कार्यान्वयन गर्न प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा स्थानीय विकास अधिकारी र संयोजकले तोकेको 3 जना कार्यालय प्रमुखहरू रहेको जिल्ला स्तरीय तालिम समन्वय समिति रहनेछ। 9 क्षेत्रगत नीति र कानुनका सुधार। तालिम नीतिको कार्यान्वयनका लागि विभिन्न क्षेत्रगत नीतिहरू, निजामती सेवा ऐन, नियम र अन्य कानुनमा तदनुकूल सुधार र परिमार्जन गरिनेछ। 10 अनुगमन तथा मूल्याङ्कन। अनुगमन तथा मूल्याङ्कन चाहिँ तालिम नीति कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक अनुगमन तथा मूल्याङ्कन सामान्य प्रशासन मन्त्रालयले गर्नेछ। तालिम अनुगमन तथा मूल्याङ्कन समितिले तालिम प्रदायक निकायको र नीति कार्यान्वयन एवं उपलब्धिको नियमित अनुगमन गर्ने गराउनेछ। कार्यान्वयनका क्रममा प्रारम्भिक अनुगमन तालिम प्रदायक निकाय आफैले गर्नेछ। यस नीतिलाई कम्तीमा 5 वर्षमा एकपटक पुनरावलोकन गरी आवश्यकताअनुसार परिमार्जन र सुधार गरिनेछ। 11 खारेजी। निजामती सेवा राष्ट्रिय तालिम नीति 2058 खारेज गरिएको छ। यो सँगै निजामती सेवा राष्ट्रिय तालिम नीति पनि यहीँ समाप्त भएको छ। नीतिगत श्रृङ्खलाको अर्को भागमा भेटौँला। च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू। नमस्ते।